हेलो एभ्रिवान, गुड मर्निङ। आज हजुरको शनिबारको दिन पनि क्लास है, म्याथमेटिक्सको क्लास है। म हजुरको विष्णु पाण्डे सर है। यो म्याथमेटिक्स है, म्याथमेटिक्सको हामीहरूको क्लास आज छ हैन। विष्णु पाण्डे सर, हामी चाहिँ मेरो इन्ट्रोडक्सन भनेपछि यही हो हैन। म म्याथमेटिक्सको टिचर हुँ हैन। अब तपाईहरुलाई मैले म्याथमेटिक्स पढाउँछु यहाँनिर है। अब मैले पढाएको पनि धेरै भइसकेको छ, 15 वर्ष जति भइसकेको छ हैन। अब आज तपाईहरुलाई मैले जस्ट यहाँ आउने क्वेशन्सहरु हैन र तपाईहरुको च्याप्टरमा आउने इम्पोर्टेन्सहरु, फर्मुलाहरुलाई कसरी गर्ने भनेर एउटा टपिक ल्याएको छु। त्यो टपिक हो तपाईहरुको हैन प्रॉफिट लस भन्ने च्याप्टर हामीहरुमा आउँछौ है त। आज हामीहरु के गर्छौ भने प्रॉफिट लस तपाईहरुले पढिरहनु भएको च्याप्टर हो हैन। तपाईहरुले 9 10 मा 9 मा अहिले त 9 मा 8 मा र 10 मा पनि हामीहरुको यो क्वेशन्स आइरहेको हुन्छ। लङ क्वेशनमा अहिले भर्खर एसएससी दिनु भयो हैन, त्यसमा पनि क्वेशन्स आएको थियो प्रॉफिट लसको। तर त्यहाँ हामीहरुले गर्दाखेरि के गरेको थियौ त, सब्जेक्टिभ हिसाबले गरेको थियौ, पुरै फुल प्रोसेसले गरेको थियौ ताकि हामीहरुले त्यहाँबाट एन्सर ल्याऊ र 4 मार्क्समा अथवा 5 मार्क्समा आयो भने 5 मार्क्समा हामीहरुले हैन गेन गर्नेवाला थियौ। तर यहाँ त अब कुरा आयो हामीहरुको अब्जेक्टिभ क्वेशन्सहरु आउँछ। त्यो अब्जेक्टिभ क्वेशन्सलाई गर्दाखेरि चाहिँ हामीले कसरी गर्ने त भन्ने कुरा आउँछ भने अब यहाँ चाहिँ सिटीभिटी को हेर्ने हो भने यो सिटीभिटी मा फिक्स क्वेशन्स हो। तपाईको 1 मा एउटा क्वेशन चाहिँ यसबाट आउँछ। अब त्यो क्वेशन्सलाई तपाईहरुले हैन अब्टेन गर्नको लागि के गर्नुपर्छ भनेपछि केही फर्मुलाहरु छ। त्यो फर्मुलाहरुलाई चाहिँ हामीहरुले चाहिँ हैन धेरै फोकस गर्नुपर्छ। अब भन्नुहुन्छ सर त्यो त सिम्पली आउँछ होला नि त भने हैन, तपाईले 4 मार्क्सको क्वेशन जुन गर्नु भएको थियो त्यस्तो टाइपको क्वेशन्स पनि आउँछ र सिम्पल 2 मार्क्सको क्वेशन्सहरु थियो, 1 मार्क्सको क्वेशन्सहरु थियो, त्यसमा पनि आउँछ। विथ तपाईको के हुन्छ भने त्यहाँनिर फर्मुला पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ है। र ब्रिज कोर्सको कुरा गर्ने हो भने त्यहाँनिर पनि अवश्य एउटा क्वेशन त स्योर छ, प्रॉफिट लसबाट आउने क्वेशन्स हुन्छ त्यहाँनिर। अनि त्यहाँ पनि त्यस्तै हो, अलिकति ट्विस्ट गरेको हुन्छ। अब तपाईहरुले पुरै फुल प्रोसेसले गर्नुहुन्छ भने तपाईलाई के हुन्छ भने ब्रिज कोर्स गर्दाखेरि सिटीभिटी गर्दाखेरि एउटा पेपर मात्रै दिन्छ, त्यहाँ रफ गर्न पाए भने, नत्र भने जुन दिएको हुन्छ क्वेशन त्यसको पछाडी गर्नु भनेर भन्छ र पछि तपाईलाई त्यो क्वेशन पनि सबमिट गर्नुपर्छ। त्यो त्यति सानो पेपरमा अब हामीहरुले त एउटा विदिन 1 पेपरमा हामीहरुले कसरी गर्ने त हैन। त्यसैले हामीले कसरी अब सर्टकट गर्ने कसरी हुन्छ, कुनै त लङमा पनि बनाउनै पर्ने बाध्यता हुन्छ, खाली हामीले फर्मुला युज गरेर डाइरेक्ट डाटा राखेर पनि गर्नु पर्यो। कुनै चाहिँ हामीहरुले अलिकति सधैँ सर्टमा पनि हामीले बनाउन सक्छौं। त्यसको लागि हजुरहरुले के गर्नुपर्छ भने यो फर्मुलाहरु जुन तपाईहरुले 8 9 10 मा पढ्नु भएकै फर्मुलाहरु छ, त्यही फर्मुलाहरुलाई हजुरहरुले एकचोटी रिकल गर्नु पर्यो। र साथसाथै मैले 2-4 वटा नयाँ पनि फर्मुला तपाईहरुलाई देखाएको छु। किन भनेपछि त्यहाँनिर तपाईहरुले के गर्नुहुन्छ भने इजिली त्यो क्वेशनलाई सोल्भ गर्नको लागि विदिन अ सेकेन्ड तपाईले हैन 1 मिनेटको टाइममा तपाईहरुले के गर्नुहुन्छ भने सोल्भ गर्न सक्नुहुन्छ त्यो लङ क्वेशनलाई पनि है। मैले तपाईहरुलाई देखाउनेवाला पनि छु क्वेशन्सहरु। र आज हामीहरु यही प्रॉफिट लसको बारेमा हामीहरुले के गर्छौं भने पहिला तपाईहरुलाई मैले इजिली यसको डिटेलमा अलिकति मैले तपाईहरुलाई यसको बारेमा बताउनेवाला छु। तपाईहरुलाई सबैलाई थाहा छ प्रॉफिट लस पढ्दै आउनु भएको छ, के हो प्रॉफिट, के हो लस भन्ने थाहा छ, के हो एमपी, के हो डिस्काउन्ट भन्ने पनि थाहा छ, के हो भ्याट भन्ने पनि थाहा छ हैन। अब हामीहरुले यहाँ बुझ्नु पर्ने के हो भनेपछि त सिम्पली तपाईहरुले पढ्नु भएको छ प्रॉफिट लस। प्रॉफिट कब हुन्छ भनेपछि तपाईहरुले त भन्नुहुन्छ सर जब सेलिङ प्राइस धेरै हुन्छ कस्ट प्राइस भन्दा त्यो बेला हामीहरुको प्रॉफिट हुन्छ नि त सर भनेर भन्नुहुन्छ। यस करेक्ट। ल त्यसैले अब हामीहरुको प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी गरिदिन्छौं हामीहरुले सिधै हैन। अब हामीलाई एसपी सीपी दिन्छ, डाइरेक्ट डाटा घटाइदिने, ठुलोबाट सानो घटाइदिने। तपाईहरुको क्वेशनमा आइदिन्छ सेलिङ प्राइस यति र अर्को के आउँछ भने तपाईलाई कस्ट प्राइस यति भनेर भन्नेबित्तिकै प्रॉफिट निकाल भन्नेबित्तिकै तपाईले यो फर्मुला नलेख्नु होला, सिधै ठुलोबाट सानो घटाइदिनु होला। किन यो इन्ट्रान्स हो, यो हामीहरुको सब्जेक्टिभ त हैन नि कि एक्जाममा मार्क ल्याउनु छ भनेर। यहाँ त मार्क त ल्याउनु छ तर सर्टकट मेथडमा गर्ने हो। जब प्रॉफिट भनिदिन्छ भने एसपी र सीपी दिन्छ भने एसपी ठुलो छ भने ठुलोबाट सानो घटाउनुस्, लस भनिदिन्छ भने ठुलोबाट सानै घटाउने, त्यहाँ लसमा फेरि सीपी धेरै हुन्छ के। अब भन्नुहुन्छ सर तपाईले त खाली प्रॉफिट र लसको कुरा त गर्नुभयो नि, अनि त्यहाँ वेदर प्रॉफिट अर लस भन्दैन के गर्ने, सिम्पली
हेर्नुहोस् सेलिङ र एसपी कुन सेलिङ प्राइस र कस्ट प्राइसमा कुन ठुलो छ त्यसबाट ठुलोबाट सानो घटाउनु जे आउँछ। अब सिपी ठुलो छ भने लस हुन्छ भन्ने थाहा छ र एसपी ठुलो छ भने प्रफिट हुन्छ भन्ने थाहा छ, त्यही हुन्छ एन्सरमा त्यो डाटा दिन्छ, टिक लगाउनुहोस्, त्यहाँनिर सेट गरेर आउनुहोस्, एन्सर पाउनुहुन्छ, नम्बर पनि पाउनुहुन्छ हैन। अब यहाँ एसपी प्रफिट इज इक्वल टु एसपी माइनस सिपी भइहाल्यो भनेपछि एसपी इज इक्वल टु यसैबाट बनाउँछ। हेर्नु है, यसैबाट भनेको यो एसपी सिपीलाई मैले यता ट्रान्सफर गरेँ भने सिपी प्लस प्रफिट भयो। हेर्नुहोस् एसपी डाइरेक्ट निकाल्ने फर्मुला भयो। त्यस्तै अर्को हामीहरूको के छ, सिपी इज इक्वल टु एसपी माइनस प्रफिट छ नि हो। सिपी इज इक्वल यसैबाट मैले बनाएको, यसलाई यता ल्याउनुहोस्, यसलाई यता ल्याउनुहोस्, एसपी माइनस प्रफिट भइहाल्यो। त्यस्तै लस निकाल्ने फर्मुला सिपी माइनस एसपी भयो, हो कि होइन। त्यस्तै गर्नुहोस् न, अब यसलाई यहीँ राख्नुहोस्, यसलाई यता ट्रान्सफर गर्नु भने एसपी प्लस लस भइहाल्यो। ल हेर्नुहोस् त यहाँनिर त्यस्तै एसपी इज इक्वल टु यसलाई यता ट्रान्सफर गर्नुहुन्छ भने के आउँछ त हजुरको सिपी माइनस लस। यो लसलाई यता ट्रान्सफर गर्नुहोस्, सिपी माइनस लस। अब विद्यार्थी भाइ बहिनीहरू यो प्रफिट निकाल्न प्रफिट पर्सेन्ट निकाल्दाखेरि हजुरले दुईटा कुरालाई ध्यान दिनु होला। एसपी माइनस सिपी बाई सिपी इन्टु 100% एउटा हुन्छ। कब भनेपछि जब तपाईँलाई एसपी र सिपी दिएको हुन्छ भने एक्चुअली यो फर्मुला युज गर्नु होला हजुरले है। त्यसपछि यदि तपाईँलाई एक्चुअली प्रफिट मात्रै थाहा छ भने हैन त एसपी एक्चुअल प्रफिट बाई सिपी इन्टु 100% गर्नुहोस्, तपाईँको प्रफिट पर्सेन्ट त्यहाँबाट निस्किन्छ। त्यस्तै अब मैले जब प्रफिटको कुरा गरेँ भने तपाईँहरूले त लसको कुरा त बुझिसक्नु भयो नि सर। तपाईँले के गर्नु भने यहाँनिर सिपी राख्नु, यहाँनिर एसपी राख्नु, यहाँ सिपीको सिपी। तर विद्यार्थी भाइ बहिनीहरू कहिलेकाहीँ कन्फ्युज हुनुहुन्छ होला, बनाउँदा बनाउँदा कहिलेकाहीँ सिपीको ठाउँमा एसपी पनि लेखिदिनुहुन्छ कि। तपाईँहरूले त्यो कुरामा ध्यान दिनु होला। यहाँ लस भन्ने बित्तिकै कहिलेकाहीँ एसपी पनि लेख्दा लेख्दा लेखिहालिन्छ क्या, कहिलेकाहीँ गल्तीले मिस्टेक भनेको जस्तै हुन्छ नि, हो त्यस्तै हुने क्या यहाँनिर हो। सिपी माइनस एसपी बाई सिपी इन्टु 100% ख्याल गर्नु होला। त्यस्तै एक्चुअल लस बाई सिपी इन्टु 100% है। अब अर्को अब आउनुहोस्, अब विद्यार्थी भाइ बहिनीहरू यता ध्यान दिनुहोस् एकछिन है। यो एसपी यहाँ पनि छ, एसपी यहाँ पनि छ, हेर्नुहोस् त एसपी यहाँ पनि छ, एसपी यहाँ अरू पनि छ एसपी होइन। मैले अरू पनि देखाउँछु अहिले। यहाँ पनि एसपी छ, तर सबैको फर्मुला के छ भने हामीहरूको कन्डिसन डिफरेन्ट छ। के त भनेपछि यो जब तपाईँलाई सिपी र प्रफिट दिँदाखेरि हो, यो पनि तपाईँलाई यहाँनिर के दिन्छ सिपी र लस दिँदाखेरि हो भने यो तपाईँको जब डिस्काउन्ट पर्सेन्ट। अब विद्यार्थी भाइ बहिनीहरूले त भन्नुहुन्छ सर यो फर्मुला कसरी निकाल्नु भयो भने तपाईँले पढेकै फर्मुला हो के। तपाईँहरूले यो पढेको फर्मुला एसपी इज इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी भनेर गर्नुहुन्छ नि, हो त्यही फर्मुला। त्यसैलाई मैले रिड्युस पार्दिएँ, अझै सानो गरिदिएँ ताकि तपाईँले यहाँ डाइरेक्ट डाटा राख्ने बित्तिकै तपाईँको एन्सर आइहाल्छ। हामीलाई त अब अब्जेक्टिभमा त ध्यान दिनु पर्यो। तपाईँले सब्जेक्टिभमा नि यो फर्मुला युज गर्न सक्नुहुन्थ्यो हैन पढ्दाखेरि पनि। अनि त्यहाँनिर एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी धेरैले युज गर्नुभएको थियो, तर यहाँ चाहिँ यो फर्मुला युज गर्नुहोस् किनभने तपाईँलाई टाइम उयो 1 मिनट पनि तपाईँहरूलाई अब्जेक्टिभमा एकदम हैन किम्ती छ क्या त्यसको लागि हामीहरूलाई। त्यसैले 100 माइनस D% बाई 100 इन्टु एमपी युज गर्नुहोस्, तपाईँको डाइरेक्ट एसपी आउँछ। अब D% भन्ने बित्तिकै जस्तै 10% दिन्छ नि, यहाँ 10 मात्रै लेख्नु होला। पर्सेन्टेज फेरि कतिजना विद्यार्थी भाइ बहिनीले के गर्नुहुन्छ भने 10/100 गर्नुहुन्छ भने त्यो मिस्टेक हुन्छ। अलरेडी यसलाई पुरै ब्रेक गरेर मैले निकालेको हो फर्मुला 100 माइनस D% बाई 100 इन्टु एमपी। अब तपाईँले एमपी को भ्यालु राख्नुहोस्, डिस्काउन्ट पर्सेन्टको भ्यालु राख्नुहोस् त्यहाँ है कति नम्बर दिएको छ। अनि यहाँ राखिसकेपछि यसलाई सोल्भ गर्ने बित्तिकै ल हेर्नुहोस् त छिटो भन्दा छिटो सोल्भ हुन्छ नि त हैन। अब एसपी विथ भ्याट तपाईलाई एसपी विथ भ्याट कहिलेकाहीँ भनिदिन्छ प्राइस विथ भ्याट भनेर पनि भनिदिन्छ, ख्याल गर्नुहोस् है। प्राइस विथ भ्याट र एसपी विथ भ्याट मैले यहाँ लेखेको पनि छु, प्राइस विथ भ्याट भनेर अर्को फर्मुलामा प्राइस विथ भ्याट पनि यहाँ लेखेको छु। त्यस्तै प्राइस विथ भ्याट पनि भन्छ यहाँनिर है। त्यो बेला तपाईहरुले के बुझ्नु होला भनेपछि तपाईले एसपी विथ भ्याट को फर्मुला त पढ्नु भएको छ। के पढ्नु भएको छ भनेपछि चाहिँ तपाईहरुले एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी र अर्को के पढ्नु भएको छ भने एसपी प्लस भ्याट एमाउन्ट। जब भ्याट एमाउन्ट दिन्छ भने र भ्याट पर्सेन्ट दिँदाखेरि एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी गर्नुहुन्छ हो नि। तर मैले त्यसैलाई के गरेको छु भने हजुरको सामु अर्को फर्मुला राखेँ, तर त्यही फर्मुला हो मैले एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी लाई मैले रिड्युस गर्दै र के गर्देको छु भनेपछि यसलाई 100 प्लस V% बाई 100 इन्टु एसपी गरेँ
अब तपाईँले डाइरेक्ट यहाँ v% 10% दियो, यहाँ 10 राखिदिनुहोस् है, 10 राखिदिनुहोस्, एसपी को भ्यालु राखिदिनुहोस्, जोड्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, डिभाइड गर्नुहोस्, एन्सर भयो है। तपाईँलाई इक्जाममा यदि क्यालकुलेटर कोहीमा दिएन भने पनि तपाईँले इजिली गर्न सक्नुहुन्छ। हेर्नु न, सिधै यसलाई मल्टिप्लाई गर्ने, जस्तै यो 113 आयो, यो 113 आयो होइन, 113 मा 200 ले मल्टिप्लाई गर्नु छ अनि बाई 100 गर्नु छ भने यो र यो क्यान्सल भएर त एकदम छिटो निकाल्नुहुन्छ। फेरि दिमागमा यो क्वेसन चल्यो होला, सर तपाईँले त कति सजिलो गर्नुभयो, 18 क्वेसन हामीलाई दिनुहुन्छ नि त फेरि भन्नुहुन्छ भने यस्तो पनि आउन सक्छ, 113 × 225 भनेर पनि आउन सक्छ, बाई यति भनेर आउन सक्छ नि। हो यस्तो बेला के गर्ने त भनेपछि तपाईहरुले अब यो त डाइरेक्ट डिभाइड पनि यसलाई 100 ले यसलाई डिभाइड गरेर 2.25 पनि हुन्छ, त्यो 2.25 ले यसले मल्टिप्लाई पनि गर्न सक्नु भयो। यदि क्यालकुलेटर युज गर्न दिए नि त त्यो त दिमाग त लगाउनु पर्यो, हामीहरुले छोडेर त आउनु भएन, त्यसरी गर्नु पर्यो। नत्र अब यो 3 ले यसलाई मल्टिप्लाई गरेर यसले डिभाइड गर्छु भने त्यो अलिकति टाइम लाग्ने समय भयो। यो पोइन्ट वाला चाहिँ अलि कम लाग्छ, लास्टमा दुईटा पोइन्ट दिने हो जोडेर, त्यो मात्रै हो। अब तपाईहरुले कसरी गर्नुहुन्छ, क्यालकुलेटर दिए भने त सजिलो भयो, धेरैमा क्यालकुलेटर दिन्छन् पनि, कोही मात्रै हो। अहिले म्याक्सिमम क्यालकुलेटर पाउनुहुन्छ है, म्याक्सिममले। अब अर्को हेर्नुस् त, यहाँनिर एमपी निकाल्ने फर्मुला, ल हेर्नुस्, हुन त यही फर्मुला हो, हेर्नुस् यही फर्मुला हो, तर पनि मैले लेखिदिएको छु। किन भनेपछि मैले लेखिसकेपछि विद्यार्थी भाइ बहिनीहरुमा के हुन्छ भने यो कन्सेप्ट बस्छ के तपाईहरुमा कि एमपी को फर्मुला यो हो भनेर। अब यही युज गर्दाखेरि क्रस मल्टिप्लाई गर्नुहुन्छ, त्यसले गर्दाखेरि टाइम लाग्छ कि भनेर हो। यसले अलिकति फर्मुलालाई मात्रै हेर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, कपीमा लेख्नुहुन्छ भने डाइरेक्ट लेख्दाखेरि चाहिँ अलिकति समय बच्छ। एक स्टेप दुई स्टेप घटेको मतलब तपाईको 1 सेकेन्ड 2 सेकेन्ड या 5 सेकेन्ड 10 सेकेन्ड तपाईको टाइम पनि रिड्युस भएको हो भनेर बुझ्नुस्। त्यो टाइम अर्को क्वेशनमा दिन सक्नुहुन्छ हैन। त्यसैले यहाँ हेर्नुस् त, एमपी इज इक्वल टु यसै लाग्यो एसपी इन्टु 100 अनि यो लाएर डिभाइड 100 माइनस d% गर्ने बित्तिकै एमपी हाम्रो यहाँबाट निक्लिन्छ है। त्यस्तै अर्को फर्मुला पनि छ, एमपीए निकाल्ने फर्मुला हो। हेर्नुस् त, अब एमपीए निकाल्ने फर्मुला हो, एमपी निकाल्ने फर्मुला, तर जब तपाईलाई सीपी र डिस्काउन्ट पर्सेन्ट दिन्छ र प्रॉफिट पर्सेन्ट दिन्छ, ख्याल गर्नुस् है विद्यार्थी भाइ बहिनीहरु, यहाँनिर सीपी डिस्काउन्ट र प्रॉफिट पर्सेन्ट दिँदाखेरि चाहिँ तपाईहरुले के गर्नुपर्छ, एमपी निकाल्न भने नि यो फर्मुला युज गर्नु होला, 100 + p% ब्रैकेट इन्टु सीपी बाई 100 माइनस d% गर्नुस्। सिधै तपाईको मार्केट प्राइस निकाल्न भन्छ, त्यो बेला मार्केट प्राइस निकाल्दाखेरि हामीले यो फर्मुला युज गर्नु पर्छ है। अब त्यस्तै हामीहरुको सीपी निकाल्ने फर्मुला, अब हेर्नुस् त विद्यार्थी भाइ बहिनी, यता यहाँ पनि सीपी राखेछु, यहाँ पनि सीपी राखेको छु, यहाँ पनि सीपी आयो, ल हेर्नुस् अब आयो नि, यहाँ पनि सीपी आयो, यहाँ पनि सीपी छ, ल हेर्नुस्। तर सबैको कन्डिसन फरक छ। कन्डिसन हामीले के हेर्नु पर्यो, हामीलाई गिभेनमा के दिएको छ त्यसको हिसाबले फर्मुला युज गर्नुस् त्यहाँनिर है। जस्तै सीपी इज इक्वल टु एसपी इन्टु 100 बाई 100 प्लस p%, ल हेर्नुस्, यो जब p% हजुरलाई दिन्छ नि तब मात्र यो फर्मुला p% र एसपी दिन्छ भने तब मात्र यो फर्मुला युज गर्नु होला, नत्र भने हेर्नुस् यहाँनिर सीपी यहाँ पनि छ र एसपी यहाँ पनि छ र प्रॉफिट भनेको छ नि, यहाँनिर सीपी निकाल्ने फर्मुला हो। सीपी निकाल्ने फर्मुला हाम्रो एसपी र प्रॉफिट दिँदाखेरि यहाँ पनि छ, एसपी र प्रॉफिट यो पनि हो, तर यो पर्सेन्टेजको केसमा हो, यो चाहिँ एमाउन्टको केसमा हो, प्रॉफिट एमाउन्टमा दिन्छ है। त्यो बेला ख्याल गर्नुस्, हेर्नुस् यो फर्मुला। सिमिलरली लस दियो भने खाली यहाँ माइनस मात्रै छ, ल हेर्नुस्, यो एसपी इन्टु 100 बाई 100 माइनस लस पर्सेन्ट है, 100 माइनस लस पर्सेन्ट, पर्सेन्टमा दिँदाखेरि फेरि यहाँ पनि छ, ख्याल गर्नु होला है, यहाँनिर एमाउन्ट दिँदाखेरि हो है। त्यस्तै अब हामीहरुको चाहिँ एसपी निकाल्ने फर्मुला, एसपी निकाल्ने फर्मुला त्यहाँ पनि छ, यहाँ पनि भने मैले, यहाँ पनि छ। हेर्नुस् त, 5 वटा त खाली एसपी निकाल्ने फर्मुला छ, तर सबको कन्डिसन हामीहरुको के छ भने डिफरेन्ट छ। त्यसैले एसपी इज इक्वल टु, यो चाहिँ कस्तो कन्डिसन हो, एसपी इज इक्वल टु 100 + p% बाई 100 इन्टु सीपी हो है। यो प्रॉफिट पर्सेन्ट र सीपी दिँदाखेरि त्यहाँ पनि प्रॉफिट र सीपी छ एसपी निकाल्दाखेरि चाहिँ, तर त्यो प्रॉफिट भनेको एमाउन्टमा दिनु पर्यो हजुरहरुलाई, तर यहाँ चाहिँ हामीहरुको चाहिँ पर्सेन्टमा दिनु पर्यो है। त्यो कुरालाई ख्याल गर्नु होला। त्यस्तै यो र यो फर्मुला सिमिलर हो, यो प्रॉफिट पर्सेन्ट दिँदाखेरि प्लस
लस पर्सेन्ट दिँदाखेरि माइनस मात्रै गर्ने हो हामीहरूले, अरू केही काम गर्ने होइन। ल एउटा मैले फर्मुला यहाँ हजुरहरूलाई अलिक नयाँ फर्मुला देखाएँ, यो तपाईँहरूले युजै गर्नु भएको छैन, तर तपाईँहरूलाई सोधिएको छ केमा भनेपछि तपाईँहरूलाई चाहिँ यो इन्ट्रान्स इक्जाममा चाहिँ यस्तो क्वेसन हाल्ने एकदम चान्स धेरै हुन्छ। कुन क्वेसन हो त सर भनेर भन्नुहुन्छ भने यो बेसको फर्मुलाको ल हेर्नुहोस्, प्राइस विथ भ्याट भनेको एसपी विथ भ्याट। तपाईहरुलाई एमपी दिएको हुन्छ, डिस्काउन्ट पर्सेन्ट दिएको हुन्छ र भ्याट पर्सेन्ट दिएको हुन्छ भने अनि भन्छ एमपी के प्राइस विथ भ्याट अथवा एसपी विथ भ्याट निकाल्न भन्यो भने के गर्ने त? अब त्यो बेला त तपाईहरुले त गर्नु त भएको छ हैन, एसएससीमा पढ्दाखेरि चाहिँ तपाईहरुले गर्नु भएको छ, पुरै फुल प्रोसेसले गर्नु पर्छ किनभने त्यहाँनिर 4-5 मार्क्सको हुन्थ्यो, नगरिकन डाइरेक्ट एन्सर निकालेर त हामीलाई मार्क्स दिन्थेन, ल्याङ्ग्वेज सहित सबै लेख्नु पर्थ्यो। तर यहाँ चाहिँ अब हामीहरूलाई त न ल्याङ्ग्वेज चाहियो न केही चाहियो, ट्यागका क्वेसन त्यहाँ दिएको हुन्छ, डाटा दिएको हुन्छ, त्यो डाटालाई खालि हामीले युज गरेर फर्मुलामा हाल्दिने हो, एन्सर निकाल्ने हो, भयो खत्तम। न ल्याङ्ग्वेज न केही, मार्क्स पनि। त्यसको लागि त अलिकति टाइम बचाउनु पर्यो नि। अब पुरै प्रोसेसले बनाउन थाल्नुहुन्छ भने त तपाईँको त भयो, त्यो एउटै क्वेसन सोल्भ गर्नको लागि कति लाग्यो त्यो हामीलाई 5 मार्क्स हो, 9 मिनट लाग्छ। अनि 9 मिनटमा तपाईँले छिटो गर्नु भए पनि 5 मिनट त तपाईँले कन्ज्युम गर्नुहुन्छ यदि प्रोसेसले गर्नुहुन्छ। त्यसैले मैले के भने फेरि तपाईँले यो सोध्नु सर सबैको हामीहरूले ट्रिकै मेथडले होइन, कुनै कुनै क्वेसन हुन्छ बाध्यताले हामीहरूले त्यसलाई फुल प्रोसेसले गर्नुपर्छ, त्यो बेला ल्याङ्ग्वेज नलेख्ने डाटा मात्रै लेख्दै जाने गर्दै जाने हो कि त्यो बेला चाहिँ। तर यो बेला चाहिँ एमपी दियो, डिस्काउन्ट पर्सेन्ट दियो, भ्याट पर्सेन्ट दिएको छ है, तपाईलाई डिस्काउन्ट पर्सेन्ट एमपी र भ्याट पर्सेन्ट दिएछ र प्राइस विथ भ्याट निकाल्न भनेको छ भने तपाईले के बुझ्नुस्, एमपी डाइरेक्ट फर्मुला त्यो त गर्नु भएको छ नि, डिस्काउन्ट पर्सेन्ट भ्याट पर्सेन्ट दिएको छ, एमपी दिएको छ, प्राइस विथ भ्याट त कसरी निकाल्नु भएको थियो, पहिला एसपी निकाल्नु हुन्थ्यो, एसपी निकालिसकेपछि एसपी को भ्यालु आउँथ्यो अनि एसपी विथ भ्याट निकाल्ने फर्मुला चाहिँ हामीले के गरिदिन्थ्यो, एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी गरेर निकाल्थ्यौं नि। तर यहाँ हेर्नुस् एमपी ब्र्याकेट 100 माइनस डिस्काउन्ट पर्सेन्ट इन्टु 100 प्लस भी पर्सेन्ट बाई 100 इन्टु 100 गर्नुस्, डाइरेक्टली तपाईले डाटा राख्नुस्, क्याल्कुलेट गर्नुस्, एन्सर तपाईको आउँछ यहाँबाट। म्याक्सिमम तपाईहरुलाई सिटी भिटीमा र साथसाथै ब्रिज कोर्समा सोध्ने भनेको यस्तै टाइपको क्वेसन हो र कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरु तपाईहरुलाई फर्मुलै सोधिदिएको हुन्छ के, यस्तै फर्मुला हाल्दिन्छ, यो डाटा दिएको छ। अब यो अहिले मैले तपाईलाई नदेखाएको भए यो त्यहाँनिर आएको भए एउटा फर्मुला यस्तै हुन्थ्यो र अरू फर्मुला हुन्थ्यो, तपाईहरुले त यो फर्मुला त हेर्नु भएको थिएन नि, यस्तैमा कन्फ्युज गर्ने, यहाँ प्लस गरिदिन्थ्यो त्यहाँनिर माइनस गरिदिन्थ्यो नि, अब तपाईले कुनमा लगाउने त, त्यो बेला त कन्फ्युजन आउँछ। कहिलेकाहीँ फर्मुलै हाल्दिन्छ कि हाम्रो क्वेसनमा, अब्जेक्टिभ क्वेसन अब्जेक्टिभ हो, अब्जेक्टिभ त ए नि, चाहे फर्मुला होस् चाहे त्यो सोलुसन होस् चाहे हामीहरुको त्यो डाटा निकालेर राख्ने मात्रै हो, के हुन्छ भनेर निकाल्ने, प्रॉफिट हुन्छ कि लस हुन्छ भनेर मात्रै सोधिदिन्छ, डाटा दिन्छ प्रॉफिट लस नाइदर अर बोथ यसरी पनि भनिदिन सक्छ नि। हो त्यो कारणले गर्दाखेरि यो फर्मुलालाई ख्याल गर्नु होला। हजुरहरुलाई आउने सिटी भिटीमा है र ब्रिज कोर्समा आउने भनेको मेनली यति टाइपको फर्मुलाबाट चाहिँ क्वेसन म्याक्सिमम सोधिरहेको हुन्छ, ख्याल गर्नुस्। सिटी भिटी को लागि कन्फर्म हो, ब्रिज कोर्स को लागि कहिलेकाहीँ यसमा के हुन्छ भने तपाईहरुलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट त्यो पनि छ, पढाउँछु मैले, त्यो त्यसमा नि छ हामीहरुको क्वेसन्सहरु, कुनै न कुनै सोधेको चाहिँ हुन्छ। तर एउटा कुरा ख्याल राख्नुस्, सिटी भिटी को लागि चाहिँ तपाईहरुलाई चाहिँ के हुन्छ भने यो चाहिँ आउँछ प्रॉफिट लस को क्वेसन तपाईहरुलाई त्यहाँनिर पाउनुहुन्छ त्यहाँनिर। तर त्यहाँ लङ पनि पाउनुहुन्छ, सर्ट पनि पाउनुहुन्छ, यो होइन कि एउटै खाले सर सर्ट मात्रै पाउने भनेर त्यो चाहिँ छैन यहाँनिर चाहिँ है। अब यो चाहिँ तपाईहरुको चाहिँ हामीहरुको चाहिँ भयो हैन। अब स्क्रिनशट लिनुहुन्छ होला हजुरहरुले। अब विद्यार्थी भाइ बहिनीहरु मैले अब केही टिप्सहरु हजुरलाई बताउँछु, त्यो टिप्सलाई हजुरहरुले अलि ध्यानले सुनिदिनु होला। लेख्दिनु भन्दा नि सुन्नको एकदम म्याथमेटिक्समा के लेख्नु भन्दा नि मैले त त्यो क्वेसन गरिदिउँला है भोलि, तर त्यस्तै क्वेसनमा अलिकति ट्विस्ट गरेर आइदियो भने चाहिँ के भन्नुहुन्छ, सरले त यो क्वेसन यसरी भन्नुभएको थियो तर यहाँ क्वेसन त अलिकति फरक आयो भनेपछि के गर्नु पर्यो भनेपछि लिसनिङ इज मोर इम्पोर्टेन्ट इन म्याथमेटिक्स है। सुन्दा खेरि हजुरहरुले धेरै भन्दा धेरै सिक्नुहुन्छ के,
यो लेखेर त अब जस्ट तपाईँले कपीमा लेख्ने मात्रै हो नि, तर यहाँ मैले यति डिस्क्राइब गरेपछि अहिले हजुरले कति कन्सेप्ट बुझ्नुभयो, यो एउटा फर्मुलाको कन्सेप्ट बुझ्नुभयो, यो यस्तो पनि फर्मुला ल्याउनु भएछ सरले भन्नु, यो कन्सेप्ट आयो नि। भोलि तपाईँलाई पाइदियो भने नपढिकन बाइदबे नपढिकन गयो भने यस्तो फर्मुला हुँदो रहेछ, यो यस्तो भन्नुभएको थियो, अगाडि माइनस पछाडि प्लस, त्यसमा पनि तपाईँले टिक लगाएर आउनुहुन्छ भने एन्सर त पाउनु भयो नि त। त्यसैले अलिकति लिसनिङ गर्ने। अब यहाँनिर चाहिँ हामीहरूले के हुन्छ भने प्रफिट लसको क्वेसन चाहिँ तपाईँहरूले गरेको क्वेसन मैले जस्तै भन्छु, डिस्काउन्ट पर्सेन्ट दिएको छ है तपाईँहरूलाई, भ्याट पर्सेन्ट दिएको छ र जुन प्राइस निकाल्न भन्छ त्यो प्राइस जहिले पनि के हुन्छ त एसपी विथ भ्याट हुन्छ। ख्याल गर्नुहोस् है मेरो कुरा, एमपी दिन्छ अथवा लेट मानेर गरिन्छ अथवा केही दिएको हुन्छ, एमपी दिएको छ अनि एसपी विथ भ्याटै निकाल्न भन्छ। जब डिस्काउन्ट पर्सेन्ट र भ्याट पर्सेन्ट हजुरलाई दिएको हुन्छ भने तपाईँलाई एमपी अब त्यहाँ डाटा दिन्छ भने प्राइस विथ भ्याट भनिदिँदा अथवा टोटल प्राइस विथ भ्याट इन्क्लुडिङ भ्याट भनेर आउँछ भने त्यो भनेको एसपी विथ भ्याट निकाल्ने हो। ख्याल गर्नुहोस्, अब एसपी विथ भ्याट निकाल्ने फर्मुला यहाँ पनि छ, यहाँ पनि छ। र मैले एउटा दुईवटा क्वेसन एउटा दुईवटा फर्मुला मैले अझै लेखेँ यहाँनिर हेर्नुहोस् त, एउटा दुईवटा फर्मुला मैले अझै लेखेँ। कुन फर्मुला लेखेँ भनेपछि तपाईँलाई भ्याट पर्सेन्ट निकाल्न भन्छ नि। ल हेर्नुहोस् है, अब भ्याट पर्सेन्ट निकाल्दाखेरि त तपाईँहरूले इजिली युज गर्नुभएको छ कुन, भ्याट पर्सेन्ट इज इक्वल टु भ्याट एमाउन्ट बाई एसपी इन्टु 100%। यस करेक्ट। जब भ्याट एमाउन्ट र एसपी तपाईँलाई डाटा दिएकै हुन्छ भने भ्याट एमाउन्ट बाई एसपी इन्टु 100% गर्नुहोस्, इजिली आउँछ। तर मैले यहाँ अर्को लेखेँ, भ्याट पर्सेन्ट निकाल्न छ भने कुन बेला जब एसपी विथ भ्याट पनि दिएको छ तपाईँलाई र एसपी पनि दिएको छ भने त्यो बेला चाहिँ अब तपाईँहरूले डाइरेक्ट युज गर्नुहोस् के फर्मुला। अब यहाँनिर डाइरेक्ट फर्मुला युज गर्नुहोस्, किनभने यो त अब्जेक्टिभ हो। के फर्मुला युज गर्ने त सर भन्नुहुन्छ भने मैले तपाईँलाई के भन्छु भने ल यो फर्मुला युज गर्नु न त भन्छु, एसपी विथ भ्याट, एसपी विथ भ्याट माइनस एसपी बाई एसपी इन्टु 100%। ल डाइरेक्ट एन्सर निक्ल्यो नि त। डाटा राख्नुहोस् न, एसपी विथ भ्याटको डाटा राख्नुहोस्, एसपीको डाटा राख्नुहोस्, एसपीको डाटा राख्नुहोस्, 100% गर्नुहोस्, तपाईँको एन्सर पाउनुहुन्छ। भयो नि त। अब भन्नुहोस् त, अब तपाईँहरूले त्यसलाई प्रोसेसले गर्नुहुन्छ भने त मैले अघि नै तपाईँलाई भने नि, लङ क्वेसन हामीले गर्दाखेरि 4 मार्क्सको थियो नि, 7.2 सेकेन्डको थियो, 9 मिनटको थियो। तर यहाँ गर्दाखेरि त हामीहरूलाई त्यो म्याक्सिमम तपाईँले पुरै प्रोसेस गर्नुहुन्छ नि 5 मिनट त लाग्छ। त्यो 5 मिनट किन 2 मिनटमा यहाँ काम भइरहेछ। 2 मिनटमा जब काम हुन्छ भने हामीले किन 5 मिनट लगाउने त, होइन? त्यो त 3 मिनट त अर्को काममा जान्छ नि त, अर्को क्वेसन सोच्नको लागि त पाउँछ नि त हामीलाई। अब डाइरेक्ट अन्दाजी टिक लाग्यो भने त केही भएन, होइन? त्यसैले म्याथमेटिक्समा प्रायः जसो के गर्नुहुन्छ धेरै विद्यार्थी भाइ बहिनीहरूले, मैले के हेर्छु भने त्यहाँ चाहिँ यत्तिकै टिक लगाइदिनुहुन्छ कि त्यसलाई अलिकति क्यालकुलेट गरेर निकाल्नुहुन्छ नि त। अब यत्तिकै क्यालकुलेट गर्नुभएको 100%मा तपाईँको 60% त चान्सै हुँदैन कि राइट हुन्छ भनेर, 40% मात्रै चान्स हो। त्यो अक्कल झुक्कलमा कोही भयो भने भयो, भएन भने भएन। त्यसैले यो फर्मुलालाई हेर्नुहुन्छ भने फिक्स हुन्छ, सियोर हुन्छ, हजुर पनि कन्फर्म हुनुहुन्छ कि ओ यस्तो रहेछ भनेर चाहिँ बुझ्नुहुन्छ, अनि इजिली त्यसलाई हामीले सोल्भ गर्न सक्छौँ है। अब विद्यार्थी भाइ बहिनीहरू जति चाहिने हामीहरूलाई फर्मुलाहरू, त्यो फर्मुलाहरू यतिकै हो, होइन? अब यसमा हजुरलाई केही डाउट छ भने, अलिकति क्वेसन छ भने मलाई भन्नुहोस्, मैले अब अब्जेक्टिभ क्वेसन त गराउँछु मैले यहाँनिर। आई थिङ्क सबै बुझ्नु भएको रहेछ है। ल अब त्यसो भए म अब्जेक्टिभ क्वेसनतिर लागेँ। ल यहाँ हेर्नुहोस् त, यता मैले तपाईँहरूलाई 7वटा क्वेसन यहाँनिर ल्याएको छु, 7वटा क्वेसन्स है। 7वटा क्वेसन्स यहाँनिर छ, तर यो 7वटा क्वेसनले धेरै एक्सप्लेनेसन गरिसकेको छ। अघि नै मैले तपाईँलाई सबै एक्सप्लेनेसन गरिसकेको छु, तर मैले यो क्वेसनमा पनि केही एक्सप्लेनेसन गर्नेछु है। यो क्वेसन्समा तपाईँहरूले के बुझ्नुपर्छ भने कसरी क्यालकुलेट गर्ने, कसरी निकाल्ने भनेपछि त्यो कुरालाई मात्रै हो। ल हेर्नुहोस् त, सिम्पली यो छ। अलिकति त हेर्नु त, मैले यहाँ 4 मार्क्सको क्वेसन पनि ल्याएको छु, होइन? पहिलो क्वेसन हामीहरूको के छ भनेपछि यहाँ हेर्नुहोस् त, द सेलिङ प्राइस अफ एन आर्टिकल्स विथ 15% भ्याट इज 2070, फाइन्ड द भ्याट एमाउन्ट। र तपाईँको अब्जेक्टिभ अप्सन्सहरू 250, 260, 265, 270। कहिलेकाहीँ 1 मार्क्सको 1 नम्बरको पनि फरक गरिदिन्छ, कहिलेकाहीँ 200 यहाँनिर 50 छ, 51 यसरी पनि राखिदिन्छ कन्फ्युजन पार्नको लागि। तपाईँहरूलाई त्यही मात्रै हेर्ने हो के,
अरू केही हेर्ने होइन है। अब तपाईहरुलाई यहाँ के दिएको छ भनेर पछि अहिले हेर्नुस् त, सेलिङ प्राइस अफ एन आर्टिकल्स विथ 15% भ्याट। भ्याट 15% इज 2070, फाइन्ड द भ्याट एमाउन्ट भनेपछि तपाईलाई यो के दिएको छ भनेर पहिला यो बुझ्नु पर्यो है। यो के दिएको छ भनेर बुझ्नु पर्यो। यो 15% त कन्फर्म हुनुभयो भ्याट। यदि तपाईलाई यहाँनिर नभनेको 15% भ्याट नभएको इन नेपाल भन्नेबित्तिकै तपाईलाई थाहै छ नेपालको 13% भ्याट हुन्छ भनेर यति कन्फर्म हुनु होला है। नदिए भने 13% राख्नु होला, नेपालकै गरेर हामीले गर्ने हो है। अब त्यसमा हेर्नुस् त 15% भ्याट र यो के हो त भनेपछि प्राइस अफ एन आर्टिकल विथ भनेको छ नि, विथ भनेको भ्याट जोडेर भने एसपी विथ भ्याट को यो डाटा छ। तपाईलाई के भनेको छ भ्याट एमाउन्ट निकाल्न भनेको छ, भ्याट एमाउन्ट। अब यहाँ यदि एसपी दिएको भए त इजिली निकाल्दिन्थ्यौं हामीहरूले। कसरी भनेपछि भ्याट एमाउन्ट इज इक्वल टु एसपी विथ भ्याट माइनस एसपी गरिदिन्थ्यौं, गर्ने बित्तिकै हामीहरूको आउँथ्यो। तर यहाँ त पर्सेन्टेज दिएको छ, यो दिएको छ भनेपछि अब सेलिङ प्राइस हामीले कसरी निकाल्ने त भनेपछि तपाईले पहिला एसपी निकाल्नुस् है। एसपी निकाल्नुस्। एसपी निकालिसकेपछि बल्ल मात्र तपाईले गएर भ्याट एमाउन्ट निकाल्न सक्नुहुन्छ। अब कसरी निकाल्ने त भनेपछि हेर्नुस् त यहाँ ल, हामीहरूलाई भ्याट दिएको थियो 15% र एसपी विथ भ्याट, एसपी विथ भ्याट 2070 र निकाल्न के थियो भ्याट एमाउन्ट वाट हो नि। अब यो त मैले डाटा लेखेँ, यो त लेख्ने हैन, डाइरेक्ट तपाईहरुले फर्मुला गर्ने। अब हेर्नुस् त एसपी विथ भ्याट दिएको छ सिधै त्यसैको फर्मुला युज गर्नुस्। एसपी थाहा छैन, पहिला त एसपी निकाल्नु पर्यो, भ्याट एमाउन्ट निकाल्नको लागि त त्यही हामीले फर्मुला युज गर्नुपर्छ। अब एसपी थाहा छैन भने हामीले के गर्दिन्छौँ भने एसपी विथ भ्याट निकाल्ने फर्मुला के हो त, एसपी विथ भ्याट हैन इक्वल टु के गर्नुहुन्छ भने हामीले के लेख्छौँ एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी, एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। तर मैले फर्मुला लेख्दिनँ, त्यो फर्मुला त तपाईले याद गर्नुहुन्छ भने डाइरेक्ट लेख्नुस्, टाइम बचाउनु पर्यो नि त हामीले। एसपी, एसपी भनेको के हो थाहा छैन, एक्स मान्नुस् र त्यसपछि नत्र नि एसपी लेख्नुस्। अनि भ्याट पर्सेन्ट तपाईको कति छ भनेपछि हेर्नुस् त यहाँ 15 छ, 15% भयो 15/100 गर्नुस् अनि इन्टु तपाईले के गर्न सक्नुहुन्छ भने एक्स गर्न पाउनुहुन्छ हैन। ल अब यो एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी, भ्याट पर्सेन्टलाई मैले डाइरेक्ट ब्रेक गरेँ। एसपी भनेको हामीहरूको के भयो त त्यहाँनिर हेर्नुस् त एक्स। ल अब यो दिएको छ तपाईलाई कति यति दिएको छ, डाइरेक्ट गर्नुस्, एकदम टाइम बुझ्नु भएन नि मसित क्रस क्वेसन गर्न सक्नुहुन्छ। हेर्नुस् त यो 15x हुन्छ, यो x प्लस 15x/100 हुन्छ। यसले एलसीएम लिनुहुन्छ भने यो 100 यहाँ आउँछ, 100x प्लस 15x/100 हुन्छ भनेपछि 115x/100 भयो। त्यसो भए x इज इक्वल टु हामीहरूको के हुन्छ त 270 इन्टु 100 बाई तपाईले के पाउनुहुन्छ त 115 पाउनुहुन्छ हैन, यहाँ डिभाइड गरेर 115। अब यसलाई तपाईले सोल्भ गर्नुहुन्छ भने यो तपाईको x को भ्यालु आउँछ, तपाईको के पाउनुहुन्छ x, x भनेको एसपी। अब एसपी थाहा भएपछि त हामीलाई भ्याट एमाउन्ट चाहियो। भ्याट एमाउन्ट इज इक्वल टु अघि नै मैले भने एसपी विथ भ्याट, एसपी विथ भ्याट माइनस एसपी। अब एसपी को डाटा कति आएको छ त यहाँनिर, एसपी को डाटा जति आउँछ यहाँनिर एक्स को डाटा राख्नुस्, ठ्याक्क तपाईले के पाउनुहुन्छ त यहाँनिर भ्याट एमाउन्ट पाउनुहुन्छ। र तपाईको एन्सर चाहिँ त्यहाँनिर आई थिंक 270 है, क्याल्कुलेट गरेर हेर्नुहुन्छ भने 270 तपाईले चाहिँ के पाउनुहुन्छ भने एन्सर पाउनुहुन्छ। ल तपाईहरुको एन्सर चाहिँ यो 270। अब नेक्स्ट क्वेसनमा हेर्नुस् त, नेक्स्ट क्वेसनमा अ म्यान सेल्स एन आर्टिकल एट 600 एन्ड मेक्स अ प्रॉफिट अफ 1/3 अफ द सेलिङ प्राइस, व्हाट इज हिज गेन पर्सेन्ट। ल हेर्नुस् त
एउटा मान्छेले आर्टिकल सेल गरे 600 मा एसपी भयो सेल भन्ने बित्तिकै र मेक्स अ प्रॉफिट अफ 1/3 अफ द सेलिङ प्राइस। सेलिङ प्राइसको 1/3 के भनेको छ त हामीहरुलाई चाहिँ त्यहाँनिर 1/3 अफ सेलिङ प्राइसको 1/3 प्रॉफिट बनाएको छ। व्हाट इज द गेन पर्सेन्ट, यानी प्रॉफिट पर्सेन्ट हामीलाई कति छ त्यो निकाल्न भनेको छ। अब यसलाई हामीले कसरी गर्ने त हेर्नुस् त, तपाईलाई एसपी कति दिएको छ 600 र 1/3 भनेको छ है त्यहाँनिर। अब यहाँनिर हेर्नुस् त हामीहरूले एसपी कति दिएको छ, एसपी इज इक्वल टु 600 र प्रॉफिट तपाईलाई कति भनेको थियो 1/3 अफ एसपी। एसपी भनेको त दिएको छ नि, टाटा डाइरेक्ट लेख्नुस् के, टाइम त एकदम बचाउनु पर्यो नि त। कति आयो त 200 आयो। ल हेर्नुस् प्रॉफिट आयो अनि गेन पर्सेन्ट भने थियो यानी प्रॉफिट पर्सेन्ट। अनि प्रॉफिट पर्सेन्ट गर्ने बित्तिकै त हामीले के दुईटा फर्मुला लेखाएको थियो नि, एउटा एक्चुअल प्रॉफिट बाई हैन सीपी इन्टु 100% भनेर त लेखाएको थियो नि। अब यहाँनिर हेर्नुस् त तपाईलाई सीपी त थाहा छैन, तर सीपी डाइरेक्ट निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ भनेपछि यहाँ हेर्नुस् त प्रॉफिट पर्सेन्ट भन्ने बित्तिकै फर्मुला के थियो त, एक्चुअल प्रॉफिट बाई सीपी इन्टु 100% हो नि त हैन। यो फर्मुला हो। तपाईको एक्चुअल प्रॉफिट कति छ 200 छ र सीपी निकाल्नु पर्यो। सीपी निकाल्ने भने डाइरेक्ट फेरि अगाडि निकाल्नु हुन्थ्यो नि, किन गर्ने डाइरेक्ट गर्नु न। सीपी निकाल्ने फर्मुला हेर्नु त एसपी र प्रॉफिट दिन्छ भने के फर्मुला थियो त हामीहरुको, हेर्नुस् त ख्याल गर्नुस् त हैन। मैले यहाँ देखाएँ तर डाइरेक्ट तपाईहरुले लेख्ने हो। एसपी माइनस सीपी भयो। यो सीपी निकाल्ने फर्मुला के गर्ने त, एसपी माइनस प्रॉफिट गर्ने। भनेपछि एसपी माइनस प्रॉफिट गर्ने भन्ने बित्तिकै एसपी 600 यो 200 छ। घटाउनु हुन्छ नि कति आयो त तपाईको 400 इन्टु 100% भयो यो हैन। अब यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो, तपाईको यो र यो क्यान्सल भएर 50%, यानी तपाईको एन्सर कति रहेछ त 50% तपाईको एन्सर रहेछ है। ल हेर्नुस् यहाँनिर अब 50% हेर्नुस् त, यही क्वेसन हो 50%, यहाँनिर चाहिँ 50% तपाईको यो एन्सर भयो है। यसरी हामीले सोल्भ गर्ने। हेर्नुस् त 1 मिनट 2 मिनटमा सोल्भ हुन्छ। अब भन्नुहुन्छ सर यो त सिम्पल क्वेसन थियो यो भनेर, अब मैले अर्को क्वेसनमा नि लगेँ। हेर्नुस् यहाँनिर अ शपकीपर सोल्ड 2 मोबाइल सेट, लङ क्वेसन हो नि। हेर्नुस् आयो नि, अ शपकीपर सोल्ड 2 मोबाइल सेट फर 1980 each. If he gained 10% from one and lost अथवा तपाईको लस हुन्छ है यहाँनिर, लस्ट अथवा लस 10% from the other, फाइन्ड हिज प्रॉफिट अर लस पर्सेन्ट अन हिज टोटल आउटलेट। अब भन्नुस् त विद्यार्थी भाइ बहिनीहरु, तपाईले यो क्वेसन लङमा पढ्नु भएको होइन त, यही क्वेसन यस्तै क्वेसन आएको हो के नि त। ल हेर्नुस् त सेम तपाईको 9 क्लासको क्वेसन हो यो, 9 क्लासको हो। तपाईको कम्पलसरी म्याथमेटिक्समा हैन, तपाईको डीआर सिमखडामानी छ र हुकुम दाहालको बुकमा पनि छ। लास्ट क्वेसन 8 को डी मा कि 8 को सी मा यस्तो क्वेसन पाउनुहुन्छ तपाईले त्यहाँनिर लङ क्वेसनमा। त्यहाँनिर यो क्वेसन छ भने अब त्यहाँनिर गर्नु त भयो, निकाल्नु भयो पुरै प्रोसेसले। अब यहाँ त प्रोसेसै निकाल्न खोज्नु हुन्छ नि त, टाइम त कन्ज्युम गर्छ। मैले अघि नै भने यो 4 मार्क्सको क्वेसन हो, यसले 7.2 मिनेटमा बनाउन पर्ने। अब धेरै विद्यार्थीहरूले अलि हैन स्लो बनायो भने 9 मिनट 10 मिनट त लगाउनुहुन्छ, तर यहाँ त त्यो काम गर्नु भएन नि। कसरी गर्ने अब मेरो कुरा सुन्नुस्। यदि दुईटा मोबाइल किन्यो, दुईटा अब्जेक्ट कुनै किनेको छ है, कुनै दुईटा सामान किनेछ, त्यो दुईटै सामानको इच भनेर क्वेसन यहाँ आयो। इच भनेको प्रत्येकको, दुवैको सेलिङ प्राइस सेम छ। मतलब एउटा सामानको नि सेलिङ प्राइस 1980 छ र अर्कोको पनि कति छ भने 9080 छ। भनेपछि के बुझ्नु भयो, दुईटा अब्जेक्टको सेलिङ प्राइस सेम हुन्छ भने त्यो बेला एउटामा 10% प्रॉफिट अर्कोमा 10% लस। भनेपछि दुईटा अब्जेक्टको सेलिङ प्राइस सेम र एउटामा जति प्रॉफिट भयो त्यतिकै लस अर्कोमा भइरहेको छ भने त्यहाँ जहिले पनि लस हुन्छ। यति कन्फर्म बुझ्नुस्। मैले फेरि दोहोऱ्याए, फेरि सुन्नुस् है। यदि दुईटा अब्जेक्ट किनिरहेको छौं, दुईटा अब्जेक्ट किन्दाखेरि त्यो दुईटैको सेलिङ प्राइस सेम छ, इच भनेर आउँछ त्यहाँ है। एउटा SP1 पनि यति, SP2 पनि यति र एउटामा प्रॉफिट भयो अर्कोमा लस भयो, तर यो दुवैको डाटा भने हेर्नुस् त सेम छ। 10% यसमा पनि 10%, यहाँ 20 यहाँ 20, यहाँ 15 यहाँ 50
है। अब भन्नुहुन्छ सर यहाँ डिफ्रेन्ट आएन के, अहिले डिफ्रेन्टको बताउँछु, पहिला यो क्वेसनलाई हेरौँ। अनि सेम छ भने यो पनि प्रॉफिट पर्सेन्ट लस पर्सेन्ट सेम छ र एसपी सेम छ भने त्यहाँ जहिले पनि के हुन्छ त लस हुन्छ भनेर बुझ्नुस्। अब कसरी निकाल्ने त लस हुन्छ भनेपछि मैले यहीँनिर गरेँ, यहीँनिर यतिकै अटाउँछु मैले, हेर्नुहोस् त लसै हुन्छ। कसरी निकाल्ने त भनेपछि तपाईँले के बुझ्नुहोस् भने लस त हुन्छ, अनि लस पर्सेन्ट निकाल्नको लागि हामीले के गर्छौँ भने लस पर्सेन्ट हो यो, लस पर्सेन्ट निकाल्नको लागि के गर्छौँ भने हेर्नुहोस् है, कति प्रॉफिट कति लस त्यसलाई मान्नुस् एक्स बाई 10 भयो होल स्क्वायर गर्नुस्, मात्र यति काम गर्नुस्। यो एक्स भनेको के हो भने यहाँ जति मैले यो अन्डरलाइन गरेको छु नि, यो सेम डाटा एउटामा प्रॉफिट एउटामा लस हो, त्यो भनेको एक्स हो, त्यो भनेको एक्स। एक्स पर्सेन्ट प्रॉफिट एक्स पर्सेन्ट लस, वाई पर्सेन्ट प्रॉफिट वाई पर्सेन्ट लस, एसपी सेम for two object. Okay, then how can you calculate the loss percent? There will be always loss percent. Then how can you calculate x by 10 whole square? Okay, x by 10 whole square. Now then put the value of that x percent. भनेपछि हामीले त्यो x percent प्रॉफिट र x percent लस को डाटा राख्नुस् त, ल राख्नुस् कति छ 10 छ नि, यहाँ 10 राख्नुस् त, ल हेर्नुस् त 10 by 10 को होल स्क्वायर, यो कटे 1 1 को स्क्वायर 1। मैले के भने थिएँ तपाईहरुलाई, देयर विल बी अलवेज लस, देयर विल बी अलवेज लस, सो 1% लस। ल हेर्नुस्, अब भन्नुस् त्यसलाई त्यो मेथडले गर्नुहुन्थ्यो नि त गाह्रो हुन्थ्यो। हेर्नुस् त तपाईले विदिन 1 मिनट पनि लागेन, चट्ट त्यो गर्ने बित्तिकै एक्स बाई यति गर्ने बित्तिकै 50 सेकेन्ड 30 सेकेन्डमा यो क्वेसन सोल्भ गर्नु भयो। ल हेर्नुस्, यही त हो नि इन्ट्रान्समा दिने भनेको एक्जाम होइन त यसरी। अब अर्को हेर्नुस्, अर्को अलि फरक छ है। अब तपाईहरुले भन्नुभयो सर यो डिफरेन्ट भयो भने के गर्ने है। अब यो डिफरेन्ट भयो भने के गर्ने त, त्यसको लागि पनि सोलुसन छ। ल हेर्नुस् त, मैले नेक्स्ट क्वेसन त्यही गरेँ। अ शपकीपर सोल्ड 2 आर्टिकल एट द सेम प्राइस, दुईटा आर्टिकल सेम प्राइसमा सोल्ड गरेछ। सेम प्राइस भने SP1 जति SP2 पनि त्यतिकै है। ओन 1 he gain 20%। ल हेर्नुस् है, एउटामा 20% प्रॉफिट भयो, अर्कोमा 25% लस भयो। सेम छ त छैन, छँदै छैन, सेम छँदै छैन। सेम भएको भए त हामीलाई ग्यारेन्टी थाहा थियो एसपी र SP1 SP2 र यो दुवै सेम हुन्थ्यो भने ग्यारेन्टी थाहा थियो त्यहाँ लस हुन्छ, लस निकाल्ने फर्मुला यहाँनिर छँदैछ। तर यहाँ त डिफरेन्ट छ। डिफरेन्ट छ भने कसरी गर्ने त, हेर्नुस् यो 20% प्रॉफिट यो 25% लस, अनि यहाँनिर देन फाइन्ड द प्रॉफिट अर लस पर्सेन्ट इन द होल ट्रान्जेक्सन। यो होल ट्रान्जेक्सनमा के भयो त, प्रॉफिट भयो कि लस भयो है। अब यसमा म तपाईलाई ग्यारेन्टी भन्दिनँ कि त्यहाँनिर प्रॉफिटै हुन्छ लसै हुन्छ, छैन। तर म ट्रिक दिन्छु सिम्पल वेमा सोल्भ गर्नको लागि। अब यसलाई सोल्भ गर्नुहुन्थ्यो भने फेरि त्यो हैन टाइम खाने समय खाने भयो। तर हेर्नुस् सोल्भ त गर्ने तर अलिक कममा गर्ने है। अर्को मेथडले म यसैलाई हेरिरहेको छु के भनेको छ, पहिलोमा हेर्नुस् त 20% भनेछ, दोस्रोमा 25% भनेको छ है। र एसपी को दाम छैन, एसपी हाम्रो लेट केही पनि हुन सक्छ है, त्यहाँ काम पनि छैन त्यसको। फर्स्ट कन्डिसनमा हाम्रो के थियो, प्रॉफिट थियो, कति थियो 20% थियो है। दोस्रोमा हाम्रो के थियो, लस थियो, कति पर्सेन्ट 25%। डाटा यही दिएछ। अब होल ट्रान्जेक्सनमा प्रॉफिट छ कि लस छ भनेर गर्न पर्यो। एसपी त दिए छैन, एसपी डाटा दिएको भए हामीले त्यसैको गर्थे। तर डाटा नदिँदाखेरि के गर्ने त भनेपछि तपाईहरुले के बुझ्नुस् भने सुरुको यो पर्सेन्ट टोटल पर्सेन्ट कति हुन्छ 100% हुन्छ नि त हो। त्यसैले तपाईले के बुझ्नुस् कि यसको CP1 फर्स्टको CP1 100 छ भनेर बुझ्नुस्। सपोज किन टोटल पर्सेन्ट 100 हुन्छ, 100 मा त हो नि यो। अब मलाई भन्नुस् त 100 रुपीस को मैले कुनै सामान लिइरहेको छु भने मैले 20% प्रॉफिट गरिरहेको छु भने त्यसलाई मैले कतिमा बेच्छु त भनेपछि 120 मा भन्नुहुन्छ। कसरी भनेपछि सर यो 20% 100 को 20% तपाईले निकाल्नुहुन्छ भने
100 को 20%, 20% इन्टु 100 गर्छु भने कति आयो त डाटा त 20 आयो। यो 20 अनि यो 100 गरेपछि 120, 120 मेरो सेलिङ प्राइस भयो कि भएन भन्नुहोस् त फर्स्ट अब्जेक्टमा है। त्यसो भए मेरो फर्स्ट अब्जेक्टको एसपी पनि SP1 कति हुन्छ त यो पनि मेरो 120 भए 20% प्रॉफिट लगाएर 30% भएको भए 130, 25 भएको भए 125, 40 भएको भए 140 भनेपछि यहाँ त एसपी त दुवैको सेम छ भने सेकेन्ड अब्जेक्टको पनि त त्यतिकै एसपी हुन्छ जति फर्स्ट अब्जेक्टको हुन्छ हैन। यो SP2 पनि हाम्रो त्यतिकै भयो। ल हेर्नुस् सेम भनेको छ। अब आउँ सेकेन्डमा। अब हेर्नुस् त यसको CP1 त हामीले यति गर्यौं। अब यसमा के भनेको छ 25% लस र हेर्नुस् त सेकेन्ड अब्जेक्टको त SP त हामीलाई त अलरेडी थाहा छ नि कति आयो त 120 किनभने सेम छ भनेपछि यसको CP2 कति भनेपछि मैले अघि नै तपाईलाई भने यदि मलाई SP थाहा छ र लस पर्सेन्टमा थाहा छ भने CP निकाल्ने फर्मुला के थियो त भन्नुहुन्छ भने SP * 100/100 माइनस लस पर्सेन्ट। त्यही मैले युज गर्छु। यहाँ हेर्नुस् त SP भनेपछि के भयो त 120 SP2 है अनि SP1 पनि त्यही हो किनभने यहाँ सेकेन्ड अब्जेक्ट छ त्यसैले 2 को लिए SP * 100 भयो अनि 100 माइनस लस पर्सेन्ट। 100 माइनस लस पर्सेन्ट भनेको 100 बाट यो 25 घटाउने 75 आउँछ। अब तपाईले यसलाई सोल्भ गर्नुस् त यो कट्यो भने 25 4 जा 25 3 जा यो कट्यो भने तपाईको 40 यो भनेको कति आयो त 160। ल हेर्नुस् यो CP2 आयो। अनि तपाईको क्वेशनमा के भनेको थियो होल ट्रान्ज्याक्सनमा कति छ त हो कि हैन। होल ट्रान्ज्याक्सन भनेको टोटल CP टोटल SP कति भयो हामीलाई त्यहाँ टोटलबाट फाइदा भयो कि घाटा भयो। ल हेर्नुस् टोटल SP जोड्नुहुन्छ भने तपाईको कति भयो त यो दुईटालाई जोड्नुहुन्छ भने 240 अनि टोटल तपाईले हेर्नुस् त यहाँनिर टोटल तपाईको यहाँबाट टोटल तपाईको यो CP हेर्नुहुन्छ नि हेर्नुस् त यहाँ यो 100 अनि यो कति आयो 160 भनेपछि कति आयो 260। ल हेर्नुस् है अब मलाई भन्नुस् यहाँ CP ठुलो भयो नि त। CP ठुलो भयो बित्तिकै तपाईले के भन्नुहुन्छ सर यहाँ त लस भयो। यस करेक्ट लस भयो र यहाँ SP त लसको पर्सेन्ट निकाल्ने फर्मुला के हो त CP - SP/CP * 100%। CP भनेको यो हो अनि SP भनेको यो भनेपछि यसबाट यो घटाउनुस् त कति आउँछ भन्नुहुन्छ सर 20 भयो। यस अनि बाइ के त भन्नुस् त अब बाइ के त CP भनेको टोटल कति 260 भयो इन्टु 100% भयो। अब यसलाई हजुरहरुले सोल्भ गर्नुस्। यो सोल्भ गर्नुहुन्छ भने 100/13 आई थिंक तपाईको 7.7 अथवा के आउँछ। अब लसमा आयो है। ल हेर्नुस् त त्यो एन्सर यता छ कि छैन त हामीसित। ल हेर्नुस् लस भयो त नि यहाँ छ लस हेर्नुस् न 7 आयो त भइहाल्यो नि। 7.2 7.7 दिएको भए एउटा हामीलाई डाउट हुन्थ्यो कि कुन वाला हुन्छ तर 7 पॉइन्ट यहाँ छ 7 लस हेर्यो 7.7 दुई छ डाइरेक्ट त्यो 7 हेर्ने बित्तिकै यसमा लगाउनु पोइन्टको छोड्दिनुस्। पोइन्ट हामीलाई के मतलब अब भन्नुहुन्छ सर यहाँ 7.2 यहाँ 7.4 दिने के गर्ने त्यो बेला चाहिँ पछाडीको एउटा नम्बर अझै क्याल्कुलेट गर्नुस् नत्र नि क्याल्कुलेट नगर्नुस्। भइ त हाल्यो है। अब अर्को क्वेशन यहाँ हेर्नुस्। अर्को क्वेशनमा के छ इफ द कस्ट प्राइस अफ 14 पेन इज इक्वल टु द सेलिङ प्राइस अफ 8 पेन देन व्हाट इज द गेन पर्सेन्ट मिस प्रॉफिट पर्सेन्ट आएको हो नि तपाईले गर्नु भएको हो नि त 2 मार्क्समा क्वेशन त्यहाँनिर ल्याङ्ग्वेजमै गर्नु भएको हो नि। ल हेर्नुस् इफ द कस्ट प्राइस CP अफ 14 पेन इज इक्वल टु द सेलिङ प्राइस अफ 8 पेन SP को 8 CP को 14 SP को 8 CP को 14 ख्याल गर्नुस् है। अब हामीलाई यहाँ प्रॉफिट पर्सेन्ट कति छ भनेर निकाल्न जान्दाखेरि हामी कसरी गर्छौं CP को 14 छ SP को 8 छ। CP को 14 हैन र SP को 8 तपाईले गर्दाखेरि के गर्नुहुन्छ भने यहाँनिर इक्वल टु कसलाई भनेछ SP लाई भनेछ गर्दाखेरि तपाईले के गर्नुहुन्छ भने SP अफ 1 पेन निकाल्नुहुन्छ त्यसपछि CP अफ 1 पेन निकाल्नुहुन्छ। मैले चाहिँ अलिकति फरक गर्छु त्यो बाइमा नल्याउँदाखेरि भइसक्यो। बाइमा नल्याउने कारणले गर्दाखेरि त्यो गर्नुहुन्छ नि तपाईले बाइमा ल्याउनुहुन्छ 8/14 गरेर मैले बाइबाट बचाउनको लागि हो किनभने त्यो एलसीएम लिनु पर्छ मैले बाइबाट बचाउँछु तपाईहरुलाई है। ल हेर्नुस् त CP
लेट मान्नुस् 1 पेनको हैन एउटा पेनको 1 मानिदिनुस् आरएस है लेट मान्नुस् अनि सीपी अफ 8 पेन निकाल्नुहुन्छ भने 8 आउँछ एउटा पेनको 1 रुपैयाँ भनेपछि 8 वटा पेनको 8 रुपैयाँ हो कि हैन अब एसपी कति 8 वटा पेनको भनेछ नि अनि एसपी अफ 8 पेन इक्वल टु सीपी अफ 14 पेन भनेछ एउटाको 1 रुपैयाँ 8 वटाको 8 रुपैयाँ 14 वटाको 14 रुपैयाँ 14 रुपैयाँ सीपी को भयो 14 वटा पेनको भनेपछि हामीहरुले अनि क्वेशनले के भनेछ यो सीपी 14 पेन इज इक्वल टु द एसपी अफ 8 पेन त एसपी अफ 8 पेन को पनि दाम कति हुन्छ त सीपी अफ 14 पेन भनेपछि यो कति आयो त 14 आयो भएन अब हेर्नुस् यो दुवैको क्वान्टिटी सेम छ यसको पनि 8 को 8 यसको पनि 8 को 14 क्वान्टिटी सेम हुनु पर्यो अब तपाईहरुले 1 को निकाल्नु हुन्थ्यो त क्वान्टिटी त्यहाँ डिभाइड गर्नुहुन्थ्यो बाइमा आउँथ्यो त्यसले गर्दाखेरि तपाईले यहाँ एलसीएम लिनु पर्थ्यो त्यो त हामीले पढ्दाखेरि गर्नुपर्ने थियो तर यहाँ चाहिँ हामीले गर्नु भएन नि त सर्टकट गर्ने एउटै क्वान्टिटी बनाउनुस् क्वान्टिटी एउटै बनाउनु भयो बनाइसकेपछि अब मलाई भन्नुस् प्रॉफिट पर्सेन्ट भने चाहिँ एसपी आयो अब प्रॉफिट पर्सेन्ट निकाल्ने फर्मुला के हो त एसपी भनेको 14 माइनस 8 बाइ तपाईको के हुन्छ त सीपी सीपी कति छ 8 इन्टु 100 ल कति आयो 6 बाइ 8 इन्टु 100 यो 3 यो 4 अनि यो क्यान्सल भयो 75 के रे 25 75 ल हेर्नुस् त हामीले क्याल्कुलेटरमा त्यति डिपेन्डै हुनु भएन के जति तपाईले धेरै क्याल्कुलेटर युज गर्न खोज्नुहुन्छ त्यतिकै तपाईको टाइम कन्ज्युम हुँदै जान्छ जति तपाईले हातैले सोल्भ गर्नुहुन्छ त्यति फास्ट हुन्छ तपाईहरुको ल हेर्नुस् 75% आयो के आयो त प्रॉफिट अब त्यहाँ हेर्नुस् ल छ कि छैन हेर्नुस् त 75% आयो नि 75% हाम्रो प्रॉफिट आयो यो क्वेशन हेर्नुस् यहाँ हेर्नुस् त an article is sold for rs 80 after allowing the discount 8 हैन पर्सेन्ट हुन्छ यो पर्सेन्ट हो यो हैन 8% व्हाट इज द मार्क प्राइस अफ द आर्टिकल एउटा आर्टिकललाई यतिमा बेचेको छ र 80% डिस्काउन्ट दिएको छ भने तपाईहरुलाई के भनेछ मार्क प्राइस अब विद्यार्थी भाइ बहिनीहरु भन्नुस् त अहिले मैले हेर्नुस् त यहाँ एसपी पनि दिएको छ त्यसपछि डिस्काउन्ट पनि दिएछ एमपी निकाल्न भनेको छ अघि नै मैले तपाईलाई हेर्नुस् त यो क्वेशन मैले हैन त्यहाँनिर यो क्वेशन्स हैन यो क्वेशन्स को एन्सर मैले अलरेडी तपाईलाई फर्मुलामा बताइसकेको छु ल यहाँ हेर्नुस् त अब यो क्वेशन यही म सोल्भ गर्छु एमपी निकाल्न भनेछ नि त हामीसित एमपी निकाल्ने फर्मुला त इजिली छ के त भनेपछि एसपी छ भने एसपी इन्टु 100 बाइ 100 माइनस d% गर्नुस् भयो राख्दिनुस् एसपी कति छ 11500 8% यहाँ राख्नुस् डाटा यहाँ डाटा राख्नुहुन्छ भने कति आन्सर आउँछ भनेपछि क्याल्कुलेट गरेर हेर्नुहुन्छ भने 11500 इन्टु 100 अनि यो 100 माइनस 92 गर्नुहुन्छ भने यति आयो अब यसलाई र यसलाई क्यान्सल गर्नुस् कति आउँछ त यसलाई र यसलाई क्यान्सल गर्नुहुन्छ भने जति आउँछ त आई थिंक 125 आउनु पर्ने हो है क्यान्सल गर्दाखेरि अनि यो 125 इन्टु 100 भन्ने बित्तिकै त यही एन्सर हेरिसक्यो त हामीले पाएनौ ल हेर्नुस् यो एन्सर तपाईको भयो सिम्पल फर्मुला गर्नुस् न सर्टकट भइहाल्यो हेर्नुस् लास्ट क्वेशन तर लास्ट क्वेशन हजुरले आफै गर्नुहुन्छ हेर्नुस् न त मैले तर पनि यो क्वेशन राखेछु गरिसकेछु हरि स्यालेरी फर्स्ट इन्क्रिज बाइ 20% देन डिक्रिज बाइ 20% व्हाट वाज द लस पर्सेन्ट अफ हरि भएन क्वेशनै आयो नि अघि नै मैले के भने त यही क्वेशनमा हेर्नुस् त तपाईहरुको यो क्वेशनमा सेलिङ प्राइस दुवैको सेम हुन्छ भने यहाँ सेलिङ प्राइस को कुरै गरेछ रे लेट इट बी मान्दिनुस् हामीले सेलिङ प्राइस सेम छ लेट इट बी सेलिङ प्राइस सेम छ
है जब त्यसको कुरै गरेको छैन इन्क्रिज भनेपछि त प्रॉफिट भइहाल्यो यतिकै बुझ्छौँ हामीले बढेको डिक्रिज भनेको घटेको लसै हुने हो भनेपछि अब हेर्नुस् त x% प्रॉफिटले इन्क्रिज गर्यो एउटामा र फर्स्टमा भनेको एउटामा भएन एउटा अब्जेक्ट मान्नुस् न र सेकेन्ड अब्जेक्टमा 20% ले यति भयो भनेको देन भनेको छ नि त सेकेन्ड टाइममा यतिले डिक्रिज भयो भनेको छ लस पर्सेन्ट कति भनेपछि अहिले भर्खर हजुरहरूलाई मैले के गरेको थिएँ लस पर्सेन्ट x/10 को होल स्क्वायर र राख्नुस् कति छ तपाईको त्यहाँ हेर्नुस् त 20 छ नि दुवैको 20/10 को होल स्क्वायर यो क्यान्सल भयो 2 को स्क्वायर 4 लस पर्सेन्ट भनेछ अब 4% यहाँ छ ल हेर्नुस् एन्सर भयो भएन त यसरी हजुरहरूले यस्तै यस्तै क्वेशनलाई धेरै प्र्याक्टिस गर्नुस् होला अरु पनि छ तर फर्मुला हजुरहरूले एकचोटी के गर्नुस् होला फर्मुलालाई चाहिँ अलिकति प्रायोरिटी दिनु होला हजुरहरूले फर्मुलालाई प्रायोरिटी दिनुहुन्छ भने तपाईहरुले इजिली क्वेशनलाई हैन छिटो भन्दा छिटो र मैले फर्मुला त्यहाँ लेख्दिन मैले त फर्मुला कन्सेप्ट यहाँ दिमागमा राख्नुस् तपाईहरुले अनि डाइरेक्ट त्यसको डाटा लेख्नुस् जस्तै तपाईलाई प्रॉफिट निकाल्न छ भने एसपी माइनस प्रॉफिट गर्नुहुन्छ नि त एसपी माइनस प्रॉफिट गर्ने हैन त्यहाँ लेख्ने हैन फर्मुला डाइरेक्ट एसपी को भ्यालु कति छ सीपी को भ्यालु एसपी माइनस सीपी एसपी को भ्यालु कति छ सीपी को भ्यालु कति छ त्यहाँ राख्नुस् एन्सर निकाल्नुस् भएन त्यो फर्मुला त्यहाँ नलेख्नुस् डाइरेक्ट गर्नु जस्तै यो फर्मुला मैले लेख्न भनेको हैन यो त तपाईहरुले यहाँ देखाउनु पर्यो नि त आज त फर्स्ट क्लास हो नि त डाइरेक्ट मैले राख्दै एसपी * 100/100 माइनस त एसपी को भ्यालु राख्दै यो गर्थे स्टेप निक्ल्यो एन्सर बुझिदिन तपाईलाई मैले भने न धेरै लाग्यो भने पनि कुनै कुनै क्वेशनमा चाहिँ हामीले प्रोसेस गर्नै पर्छ अब तपाईहरुको क्वेशन कहाँ छ भने मैले तपाईहरुको क्वेशन पनि बुझे सर यदि यो हामीहरुको डिफरेन्ट एसपी दिएको भए के गरिन्थ्यो त भनेर सोध्नुहुन्छ भने मैले पनि तपाईलाई त्यही जवाफ दिन्छु त्यो बेला चाहिँ तपाईले अलग अलग निकाल्नु पर्छ SP1 अनि प्रॉफिट दिएछ डाइरेक्ट CP1 निकाल्नुस् फर्मुला हेर्नुस् के छ डाइरेक्ट राख्नुस् CP1 निक्ल्यो त्यस्तै CP2 को पनि त्यस्तै गर्नुस् SP2 अर्को दिएको हुन्छ अनि यसको यहाँ लस दिएको हुन्छ सेम चाहे डिफरेन्ट त्यो पनि भयो CP2 निकाल्नुस् टोटललाई जोड्नुस् टोटल SP त यहाँनिर जोडिन्छ टोटल अब आएपछि टोटल SP पनि आयो टोटल CP पनि आयो एन्सर आयो धेरै लाग्यो भने तपाईले डाटा कति फास्ट गर्नुहुन्छ 1 मिनेटमा त्यो पनि क्वेशन सोल्भ हुन्छ नहुने हैन है त्यस्तो त्यस्तो क्वेशन्सहरु हामीहरुलाई आउँछ त्यसरी हामीले सोल्भ गर्नु पर्छ त्यसमा चाहिँ तर लामो प्रोसेस पुरै फर्मुला लेखेर पुरै प्रोसेस चाहिँ नगर्नु होला त्यसले धेरै तपाईहरुको टाइम कन्ज्युम गर्छ त्यो टाइम चाहिँ हामीहरुले 1 मिनेट भयो नि बचाउनुस् त्यो चाहिँ अर्को क्वेशनमा चाहिँ तपाईले युटिलाइज गर्नुस् है र यति भन्दै आज चाहिँ अब क्वेशन्सहरु त हैन हजुरको केही छ भने यसो भन्नुस् अब म्याक्सिमम मैले त यहाँ सबै गराइदिए त्यही पनि तपाईहरुको क्वेशन्स केही क्वेरी छ भने भन्नुस् अनम्युट गरेर भन्नुस् हजुरले त्यो 3 नम्बरको क्वेशन र 7 नम्बरको क्वेशन भन्नुभयो नि हजुर त्यसमा चाहिँ जुन के कुनै पनि पार्टिकल्सको त्यति रेन्जमा जस्तै गेन हुने अथवा इन्क्रिज हुने र त्यति % मै डिक्रिज हुने अथवा लस हुने हुँदाखेरि चाहिँ त्यति मार्कै नै त्यसलाई चाहिँ मानेर अनि के भन्छ स्क्वायर गर्ने भन्नुभयो जस्तै माथिको 10%/10% को होल स्क्वायर गर्ने अनि हैन त्यो हैन तपाईले गल्ती बुझ्नु भयो यो 10 त डिवाइड गरेको यो x भनेको यो हो ल हेर्नुस् है यो हो x भनेको दुवैको यो x सेम हुनु पर्यो यो 10 ले डिवाइड गर्ने मात्रै हो 10 ले सबैमा यो 10 भनेको डिवाइड गरेको x लाई 10 ले डिवाइड गर्नु अनि होल स्क्वायर गर्नुस् अब यहाँ 20 भयो भने यहाँ 25 भयो भने नि मैले यहाँ 25 लेख्थे यहाँ 10 नै लेख्थे है जस्तै यो 20 छ नि यो 20 छ नि मैले 20 लेखे त्यो x भयो हाम्रो त्यो प्रॉफिट यो लस भयो त्यसैले यो x भयो अनि डिवाइड बाइ 10 ओन्ली डिवाइड बाइ 10 नट अदर नम्बर एन्ड देन स्क्वायर इट खासमा त्यो 10 ले डिवाइड गर्नु भनेको कुनै त्यसकै थ्योरी छ कि त्यस्तै हैन अब त्यो चाहिँ अब ट्रिक हो हैन तपाईहरुलाई अब त्यो अब पुरै त्यो ट्रिकली मेथडले मैले सिकाएको हो यो चाहिँ तपाईहरुलाई हैन ट्रिक मेथड के ट्रिक लगाउने त यस्तो क्वेशनमा भनेर भन्दाखेरि चाहिँ यसरी ट्रिक लगाउनुस् भनेर मात्रै भनेको त्यो चाहिँ अब तपाईले अब फर्मुला डिराइभ गर्न जानुहुन्छ नि त धेरै हुन्छ नि अब्जेक्टिभमा हामीले अब कहाँ डिराइभ गर्ने इन्ट्रान्समा चाहिँ ल आजलाई मैले यतिकै राखे तपाईहरुले अब यस्तै क्वेशनलाई प्र्याक्टिस गर्नुस् होला हामीहरुको प्रॉफिट लस च्याप्टर ओभरअल पुरै कम्प्लिट भयो है।